संसदमा नेकपा एमालेका नेता भीम रावलले अलि जोरदार ढङ्गले नै उठाइसक्नुभयो उहाँले कुरो। एक्लै कब्जा गरिदिनु भयो, उहाँले त 20 मिनेट कब्जा गरिदिनु भयो हिजो त संसदको। सम्भवतः विश्वकै संसदीय पद्धतिमा नयाँ इतिहास कायम गर्नुभएको छ भीम रावलले। एक्लो व्यक्तिले रोस्ट्रम कब्जा गर्यो। संसदभित्रको विकृतिलाई चेतावनी दिन, चुनौती दिन र त्यो गलत पद्धति हो भन्ने कुरो प्रमाणित गर्न एक्लै पनि आँट्ने हो भने सकिँदो रहेछ त। मदन कुमार भण्डारीले 8 घण्टासम्म रोस्ट्रम कब्जा गर्नुभएको थियो। 8 घण्टा। म त के भन्छु भनेदेखि राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा भीम रावललाई सर्वत्र अभिनन्दन गरिनुपर्छ। भीम रावलले त्यसरी एउटा अभिनन्दन पाउने काम गरेका छन्। एसपीपी भनेको एमसीसीको एउटा अङ्ग हो। हुँदैन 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 भन्नु पर्यो देउवाले भनिरहेको थियो। एमसीसी गरिसकेपछि एसपीपी गर्न हुँदैन भनेर साध्य हुन्छ अब उहाँले गरिसक्नु भएको छ नि। अमेरिकाले जवाब दिएन। एसपीपी सम्झौता गर्नै पर्दैन। एसपीपी कार्यान्वयनमा गइसकेको छ भनेको छैन। यदि नैतिकता छ भने, नैतिक धरातलमा अलिकति पनि उभिने हो भने, एमसीसी पास भयो भने त्यो एमसीसीको बहानामा अमेरिकी सेना नेपालमा आइपुगे भने म नेपाली नागरिक हुँ, मेरो नागरिकता हरण गरिदिनु, खारेज गरिदिनु, मेरो चारपाटा मुडेर मलाई थानकोट कटाइदिनु भनेर भन्नुभएको थियो। थानकोट कटाएर मात्रै हुँदैन, सीमा कटाउनु पर्छ। आफ्नो नैतिक परिबन्धमा उहाँ पर्नु भएको छ। यदि नैतिकता छ भने उहाँले आफै चारपाटी मुडेर लौ म हिँडेँ भनेर घोषणा गरेर जान सबभन्दा राम्रो हुन्छ। वरिष्ठ पत्रकार, अधिवक्ता पनि र अब त नेता पनि भन्नु पर्ला, निमकान्त पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब लामो पत्रकारिता जीवन सँगसँगै हुन त यो वा त्यो रूपमा हिजो पनि पत्रकारिता गर्दा पनि कहीँ न कहीँ पार्टीमा जोडिनु नै भएको थियो होला। अब चाहिँ सक्रिय राजनीतिमा निमकान्त पाण्डे किन? पत्रकारिताको माध्यमबाट पनि राजनीति त सक्रिय नै गरिएको थियो। किनभने मेरो पत्रकारिता भनेको व्यापारिक पत्रकारिता थिएन जुन अहिले देखिएका छन्। मेरो मिसन पत्रकारिता थियो। सुरुवातै मिसन पत्रकारिताबाट गरियो। त्यो मिसन भनेको राजनीति थियो। पञ्चायतकालदेखि मिसन पत्रकारिता थालियो र पञ्चायतकालमा वाक तथा प्रकाशन स्वतन्त्रताको निम्ति लडियो, अभिव्यक्ति स्वतन्त्रताको निम्ति लडियो। अब यसरी लड्ने क्रममा राजनीतिक स्वतन्त्रता पनि निर्वाध रूपमा जोडियो। मुख्य रूपमा राजनीतिक स्वतन्त्रता हुने हो भने अभिव्यक्ति स्वतन्त्रता प्राप्ति हुन्छ, लेखकीय स्वतन्त्रता प्राप्ति हुन्छ भन्ने सोचका साथ राजनीतिक दलहरूलाई खुला गराउने, उनीहरूलाई प्रतिबन्धबाट मुक्त गर्ने अभियान नै पञ्चायतकालको पत्रकारिता हुन्थ्यो। अब दैनिक पत्रिकामा त्यति बेला गोर्खापत्र सरकारी मुखपत्रको रूपमा थियो र अरू साना साना केही दैनिक निर्णय भनेर एउटा भैरवाबाट निस्कन्थ्यो। त्यस्तै फाटोफुट्टो 1-2टा दैनिक पत्रिकाहरू निस्कन्थे साना साना। त्यो अवस्थामा पत्रकारिता थियो हाम्रो। जब राजनीतिक दलहरूमाथिको प्रतिबन्ध फुकुवा गराइयो, मिसन पत्रकारिताको सफलता नै भन्नुपर्छ त्यो। यथार्थमा भन्यो भने राजनीतिक दलका नेताहरूले आफूहरूले नै धेरै ठुलो काम गर्यौँ, धेरै उपलब्धि हासिल गर्यौँ, आफ्नै योगदानबाट आयो यो उपलब्धि भनेर दाबी गर्नुहुन्छ। तर पत्रकारिताको माध्यमबाट पत्रकारहरूले, मिसन पत्रकारितामा लागेका पत्रकारहरूले राजनीतिक दलका नेताहरूका अभिव्यक्तिहरू जनताका बीचमा पुर्याउने काम नगरेको भए सम्भवतः दलीय स्वतन्त्रता प्राप्त गर्न राजनीतिक दलका नेताहरूलाई सम्भवै हुने थिएन जस्तो लाग्छ मलाई त। त्यो बेला दलहरूलाई हामीहरूले लेख्दाखेरि प्रतिबन्धित भनेर लेख्थ्यौँ। प्रतिबन्धित नेकपा, प्रतिबन्धित नेपाली काङ्ग्रेस। अब यही नेकपा र नेपाली काङ्ग्रेस बाहेक त अरू कोही पनि थिएनन्। प्रतिबन्धित भनेर लेख्न पर्ने दलहरू पनि यही 2टा खेमा थिए। कम्युनिस्ट पार्टीहरूमा अलिकति केही विभाजन थियो। प्रतिबन्धित नेकपा मसाल, प्रतिबन्धित नेकपा माले, प्रतिबन्धित नेपाल मजदुर किसान पार्टी। यस्तै केही फाटफुट्ट 2-4वटा पार्टीहरूका नाम मात्रै हामीले लिनुपर्ने अवस्था हुन्थ्यो। त त्यसरी प्रतिबन्धित
शब्दले मात्रै पनि पार्टीको नाम लेख्न हामीलाई छुट थियो। पञ्चायतकालमा हामीले लेख्थ्यौँ। त्यति लेखेको आधारमा मात्र पञ्चायतकालमा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाएको हामीले महसुस गरेनौँ। पञ्चायतकालमा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश भनेको राज संस्थाको विरुद्धमा लेख्न भएन, त्यो बेलाको पञ्चायती व्यवस्थाको विरुद्धमा लेख्न भएन। अन्यथा पञ्चायती सरकारको विरुद्धमा पनि लेखियो, जति पनि लेखियो, भण्डाफोर गरिन्थ्यो सरकारको, तर पनि त्यसलाई अभिव्यक्तिमा अङ्कुश लगाउने काम चाहिँ त्यो बेलाको पञ्चायती शासकहरू जुन कारणबाट पञ्चायती शासकहरू बढी आलोचित हुन्छन्, अभिव्यक्ति स्वतन्त्रता पाथ्यौ हिजो, आज यत्रो उपलब्धि हामीले ल्याइदियौँ भनेर राजनीतिक दलका नेताहरूले जो हुङ्कार व्यक्त गर्नुहुन्छ त्यो मिथ्या हो। उहाँहरूले होइन, यथार्थमा भन्ने हो भने मिसन पत्रकारितामा लागेका पत्रकारहरूको ठुलो योगदान छ राजनीतिक दलहरूलाई प्रतिबन्ध फुकुवा गराउन र पञ्चायती निर्दलीय तन्त्रलाई ढालेर देशमा दलीय तन्त्र स्थापित गर्नको निम्ति मिडिया क्षेत्रको निकै ठुलो भनेको यही राजनीतिभित्रकै एउटा पार्टका रूपमा एउटा अनुन्यस्त्रित सम्बन्धका हिसाबमा नै तपाईँले आफ्नो करियर बनाउनु भयो। जब राजनीतिक दलहरूमाथि फुकुवा भयो र बहुदलीय पद्धति सुरु भयो, बहुदलीय पद्धति सुरु भइसकेपछि व्यापारिक पत्रकारिता पनि सुरु भयो। व्यावसायिक, म व्यावसायिक पनि भन्दैन, त्यसलाई व्यापारिक भन्नुहुन्छ। यसलाई व्यापारिक हुन्थ्यो, नितान्त रूपमा व्यापारिक पत्रकारिता छ। अहिले ब्रोडसिटका जो अखबारका मालिकहरू छन् ती अक्सर जो सफल पत्रिका भनेर चिनिन्छन् तिनीहरूको कामै ठेक्कापट्टा हो, भनेको प्रोफेसनल होइन, कमर्सियल जर्नलिजम छ भन्ने कमर्सियल जर्नलिजम छ। उनीहरूले पत्रकारिताको आवरणमा रहेर ठेक्कापट्टा गरिरहेका छन्। सरकारलाई ठेक्कापट्टामा कन्भिन्स गर्ने एउटा माध्यमको रूपमा अथवा दबाब सृजना गर्ने माध्यमको रूपमा पत्रकारितालाई लिएका छन्। त्यसकारण अहिलेको पत्रकारिता भनेको स्वतन्त्र पत्रकारिता मान्नै सकिँदैन, व्यावसायिक पत्रकारिता भनेर यसलाई मान्नै सकिन्न। होइन भने देशमा यत्रो व्यथिति भइरहेछ, यो व्यथितिका विरुद्धमा यहाँका पत्रिकाहरू अहिले जो मूलधारका भनेर चिनिन्छन् उनीहरू खै यत्रो एमसिसी सम्झौता गर्यो सरकारले, यो नेपालको निम्ति हितकर छ, नेपालको हितमा छ? सरकारले महसुस गरेका छैन यो नेपालको हितमा छैन भन्ने कुरा स्वयं सरकारले बुझेको छ। सबै राजनीतिक दलका नेताहरूले बुझेका छन् एमसिसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरा। सबैले बुझेका छन् भन्ने कुराको प्रमाणको रूपमा म तपाईँलाई के भन्छु भने व्याख्यात्मक घोषणा भनेर जो दर्ता गरियो 12 बुँदे त्यही हो। सबैले बुझेका छन् एमसिसी सम्झौता नेपालको निम्ति बेठिक छ। यो अमेरिकाको विभिन्न नेपाल विरुद्धको दुराशय बोकेर आएको सम्झौता हो भन्ने कुरा बुझेका छन् सबै राजनीतिक दलका मित्रहरूले, नबुझेका होइनन्। तर किन घिसारिएका छन्? अनि ती घिसारिएको अवस्थामा यहाँका मूलधार भनाउँदा मिडियाहरूले किन उठाउँदैनन् यो अत्यन्त महत्त्वपूर्ण इस्युलाई? एसपिपीको सन्दर्भ लिनुहोस्। एसपिपीको विरुद्धमा व्यापक रूपमा सडकबाट आवाज उठिसकेपछि सरकारले के गर्यो? एसपिपीमा सामेल नहुने भनेर क्याबिनेटबाट निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि पत्राचार किन गर्न ढिलासुस्ती किन नगर्ने? गृहमन्त्रीले किन झुट बोले? एसपिपी हामी अस्वीकार गर्छौँ, यसमा हामी सामेल हुन सक्दैनौँ भनेर हामीले पत्राचार गरिसक्यौँ भनेर गृहमन्त्री बालकृष्ण खाँडले बोलेका होइनन्। अनि परराष्ट्र मन्त्रालयबाट त्यसको स्पष्टीकरण किन आइरहेछ? अहिले हामीले अझ पत्राचार गर्न भ्याइरहेका छैनौँ, यो विषयमा हामीले अझ अध्ययन गर्न बाँकी छ भनेर परराष्ट्र मन्त्रालयबाट आयो। हिजो मात्रै पनि आयो। संसदमा नेकपा एमालेका नेता भीम रावलले अलि जोरदार ढङ्गले नै उठाइसक्नुभयो उहाँले कुरो। एक्लै कब्जा गरिदिनु भयो, सम्भवतः विश्वकै संसदीय पद्धतिमा नयाँ इतिहास कायम गर्नुभएको छ भीम रावलले। एक्लो व्यक्तिले रोस्ट्रम कब्जा गर्यो। संसदभित्रको विकृतिलाई चेतावनी दिन, चुनौती दिन र त्यो गलत पद्धति हो भन्ने कुरो प्रमाणित गर्न एक्लै पनि आँट्ने हो भने सकिँदो रहेछ त। एउटा नयाँ मानक स्थापित भयो हिजो दाइ, स्थापित गरेको छ।
एक सिङ्गो एकजना व्यक्तिले पनि होइन। हेर्नुहोस्, तपाईँ तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीले 8 घन्टासम्म रोस्ट्रम कब्जा गर्नुभएको थियो। 8 घन्टा के विषयमा? राष्ट्रियताको मुद्दालाई उजागर गर्नुभएको थियो उहाँले। कुन मुद्दा? टनकपुर सम्बन्धमा, टनकपुर सन्धि कि सम्झौता, विवाद यति हो। गिरिजा प्रसाद कोइरालाले सहमति गरेर आए, त्यसलाई सम्झौताको रूपमा व्याख्या गर्न खोजे। 2/3 बहुमत आवश्यक पर्ने कुरा हो, यो सम्झौता हुन सक्दैन, यो सन्धि हो। यो गिरिजा प्रसाद कोइराला एउटा प्रधानमन्त्रीले गएर गर्न पाउने विषय होइन भनेर मदन भण्डारीले 8 घन्टासम्म रोस्ट्रम घेर्नु भएको हो। त्यो इतिहासबाट प्रशिक्षित नेकपा एमालेका नेताहरूले अहिले के गरिराख्नु भएको छ? मदन भण्डारीका अनुयायी हौँ, हामी जनताको बहुदलीय जनवादका अनुयायी हौँ भन्नेहरूले अहिले राष्ट्रियताको मुद्दालाई कहाँ छोड्नुभयो? फरक्क फर्केर हेर्नुपर्छ पहिले इतिहास। मदन भण्डारीले बोलेका अभिव्यक्तिहरू अहिले पनि अडियो भिडियोमा जताततै सुन्न देख्न पाइन्छ, पुस्तकहरूमा पढ्न पाइन्छ। भनेको हिजो भीमरावले जे गर्नुभयो संसदमा त्यो प्रशंसनीय छ, त्यो राम्रो विषय हो, एकदमै हिस्टोरिकल हो। म त के भन्छु भनेदेखि राष्ट्रियताको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा भीमरावलाई सर्वत्र अभिनन्दन गरिनुपर्छ। भीमरावले त्यसरी एउटा अभिनन्दन पाउने काम गरेका छन् राष्ट्रिय स्वाधीनताको सवालमा। इतिहास कायम गरेका छन् उनले। किन पत्राचार गरेका छैनौ? क्याबिनेटबाट निर्णय गरियो भनेर प्रचार गर्यौ। गृहमन्त्रीले पत्राचार भइसक्यो भन्ने, परराष्ट्र मन्त्रालयले पत्राचार भएको छैन, हामी अध्ययन गर्दै। क्याबिनेटले निर्णय गरिसकेपछि के को अध्ययन? निर्णय गरिसक्यो नि, फसाउन खोज्ने देशलाई। अझ यही एसपीपी सम्झौताको सन्दर्भमा तपाईँलाई अर्को कुरा भनौँ, अहिलेका हाम्रा नेपाली सेनाका प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमण हुँदैछ। किन? के को लागि? सरकारले उहाँको भ्रमणलाई अनुमोदन गरिसक्यो। नेपालको प्रमुख सुरक्षा अङ्ग हो। त्यही प्रमुख सुरक्षा अङ्गमाथि औँला उठाउन पर्ने परिस्थितिको सृजना किन गरिएको छ? हामी जत्तिको नेपाली सेनाको पक्षमा जहिले पनि वकालत गरिराख्ने व्यक्तिहरूलाई समेत नेपाली सेनाको भूमिका शङ्कास्पद हुन थाल्यो है भन्नुपर्ने अवस्थामा किन पुर्याइयो? इन्डो प्यासिफिक क्षेत्रका सेना प्रमुखहरूको भेला हो त्यो, अनि नेपाली सेना इन्डो प्यासिफिक मातहतमा बाँधिएको हो। के भइरहेछ देशमा? किन यो प्रष्टीकरण आउँदैन? नेपाली सेनाका प्रधान सेनापति अमेरिका भ्रमण गरेर आउनुभयो, उहाँको एजेन्डा के थियो? किन जानुभयो उहाँ? नेपाली जनतालाई जानकारी गराउनु पर्दैन? किन जानुभयो, किन आउनुभयो, त्यहाँ के गर्नुभयो, त्यो विषयमा अहिलेसम्म पनि कुनै जानकारी दिएर उहाँले स्पष्टीकरण दिनुभएको छैन। नेपाली जनताको आस्थाको धरोहर नेपाली सेना यसरी विवादमा आउने गरी काम गर्नुहुन्छ? के प्रभुराम शर्माको एकलौटी संस्था हो नेपाली सेना भनेको? नेपाली सेना एउटा सैनिक सङ्गठन हो, देशको सबैभन्दा महत्त्वपूर्ण सुरक्षा अङ्ग हो। त्यो महत्त्वपूर्ण सुरक्षा अङ्गको जिम्मेवार व्यक्ति हुँ भन्ने हिसाब किताबले एउटा व्यक्तिगत रूपमा नाच्न खोज्ने कि त्यो सङ्गठनको गरिमा पनि राख्ने, त्यो गरिमालाई पनि ख्याल गर्ने? यो गम्भीरतातर्फ न त नेपाली सेनाको प्रमुख जान खोज्नु भएको छ, न त यसलाई सरकारमा रहेका राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक लिन सक्नु भएको छ। यो देशको निम्ति वास्तवमा दुर्भाग्यपूर्ण हो। न त मिडिया क्षेत्रबाट नै यो कुरो उठिराखेको छ, देख्नु भएकै छ तपाईँले। किन उठाउँदैनन् त मिडियाहरूले? किनभने व्यवसाय डुब्छ, व्यापार डुब्छ उहाँहरूको। तपाईँले त व्यापारिक पत्रकारिता भनिसकेपछि जहाँ नाफा घाटाको विषय हुन्छ, बस के चिजले नाफा हुन्छ त्यो गर्छन्, जे चिजले घाटा हुन्छ त्यो विषय गर्दैनन्। यसमा प्रोफेसनलिजमको कुनै गुन्जाइस छैन। तपाईँले खोजेर हिँड्नुभयो भने पनि नाम चलेका जो मिडियाहरू छन् हाम्रा, चाहे प्रिन्ट मिडिया हुन्, चाहे टेलिभिजन हुन्, चाहे अनलाइन हुन्, यिनीहरूको एउटा न एउटा कुनै न कुनै कोणबाट विभिन्न ठाउँबाट विज्ञापन पाउने निकायहरूबाट केही सम्झौता भइराखेका छ, लेनदेनका कुरा भइराखेका छन्। त्यसकारण राष्ट्रिय महत्त्वका विषयहरूमा नजरअन्दाज गर्छन् उनीहरू, बेवास्ता गरिदिन्छन्।
नदेखे चाहिँ गरिदिन्छन्, बोल्दैन। जस्तो यो एसपिपीकै सन्दर्भमा हुन त तपाईँले धेरै लामो समयदेखि एमसिसी एसपिपी यसका अन्तरकुन्तरका कुराहरू धेरै जनतालाई प्रकाश पारिरहनु भएको छ। के कारणले चाहिँ सरकार हिचकिचाइरहेको छ त? क्याबिनेटकोले नलिने भन्ने निर्णय गरियो भनिएको छ, त्यो निर्णय के गरेको हो त्यो कुरा पनि आधिकारिक छैन र अहिलेसम्म पत्र लेखेको छैन र अझ यस्ता कुरा पनि सुन्नमा आएको छ कि प्रधानमन्त्रीकै चाहनामा पत्र पठाइएको छैन अथवा चाहना भन्दा पनि अझ दबाबमा पत्र नपठाउनु भन्नुभएको छ प्रधानमन्त्रीले भन्ने खालको कुरा र गृह र परराष्ट्रका अधिकारीहरू रक्षाका अधिकारीहरूका बिचमा नै फरक फरक कुरा आइरहेको छ। खास गाँठे कुरा के छ त्यसमा? हेर्नुहोस्, एउटा कुरा के छ भन्नुहुन्छ भने यदि यो अहिलेको शेरबहादुर देउवा नेतृत्वको सरकारमा वाम राजनीतिक दलको समेत सहभागिता नहुँदो हो, यो नेपाली काङ्ग्रेसको एकलौटी सरकार हुँदो हो त एमसिसी पास भइसक्थ्यो। त्यो व्याख्यात्मक घोषणाको रूपमा त्यहाँ दर्ज भएको 12 बुँदे जो व्याख्यात्मक टिप्पणी छ त्यसको पनि आवश्यकता पर्ने थिएन र एसपिपी सम्झौता पनि लागू भइसकेको हुन्थ्यो। पारित मात्र होइन, लागू भइसकेको हुन्थ्यो। तर यो सरकारमा वामपन्थी राजनीतिक पार्टीहरूको समेत सहभागिताको कारणले गर्दा व्याख्यात्मक टिप्पणी भयो संसदमा, त्यो पारित भयो र यतातिर एसपिपी सम्झौतामा आबद्ध नहुने भन्ने निर्णयमा क्याबिनेट पनि पुग्यो। यो प्रष्ट रूपमा हामीले बुझ्न जरुरी छ। अन्यथा अब प्रधानमन्त्री शेरबहादुर देउवाको नियत के हो भन्ने कुरा त उहाँको विगतलाई हेरेपछि छर्लङ्ग हुन्छ। उहाँ प्रतिपक्षमा रहँदासम्म पनि एमसिसीको वकालत गरिरहनु हो, तर प्रधानमन्त्रीको रूपमा आइसकेपछि उहाँले व्याख्यात्मक टिप्पणीलाई स्वीकार गर्नु पर्यो। यसैबाट बुझ्न सकिन्छ शेरबहादुर देउवाको नेतृत्वको सरकारमा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राष्ट्रिय जनमोर्चा लगायतका राजनीतिक दलका नेताहरूको सहभागिताले गर्दा उहाँलाई एमसिसी सम्झौतामा व्याख्यात्मक टिप्पणी राखेर अगाडि बढ्न पर्ने। भने भोलि फेरि कुनै न कुनै बिन्दुमा एसपिपीलाई अगाडि बढाउनै शेरबहादुर देउवा चाहन्छन् भन्ने सन्देश अहिलेको जस्ता खालका घटनाक्रम अगाडि बढ्दैछ त्यसले बुझ्न सकिन्छ। नेपाली काङ्ग्रेसको एकलौटी सरकार बन्यो। अब अहिले चुनाव हुँदासम्म यो पारित हुँदैन। हेर्नुहोस्, यो पारित गर्ने हिम्मत छैन शेरबहादुरजीको पनि। यो पारित गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसको सर्वनाक पराजय हुनेवाला छ, यही मुद्दा उठ्नेवाला छ। त्यसकारण चुनावसम्म यो पारित गर्ने हिम्मत हुँदैन। चुनावपछि यदि नेपाली काङ्ग्रेसको एकलौटी सरकार बन्यो भने सबैले हेक्का राख्दा हुन्छ, एसपिपीमा पनि नेपाल बाँधिन्छ। तर वामपन्थी राजनीतिक दल भनौँ, वाम आवरणका राजनीतिक दल भन्छु म त अब, किनभने यदि वामपन्थी राजनीतिक दल हुन् भने यो बेलामा एकजुट भएर अगाडि बढ्न केले रोकेको छ यिनीहरूलाई? वामपन्थी दलहरूका एजेन्डा एउटै नहुनुपर्ने कारण के छ? कमसे कम राष्ट्रियताको मुद्दामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा, जनताको जनजीविकाको मुद्दामा वाम आवरण बोकेका जो राजनीतिक दलहरू छन्, ती दलका नेताहरू छन्, उनीहरू मिल्नै नबन्ने कारण के? नेकपा एमालेलाई केले रोक्यो? राष्ट्रिय स्वाधीनताको सवालमा नेकपा एमाले किन स्पष्ट नहुने? एमसिसी बारेमा पनि ढुलमुले नीति अपनायो उसले। जसरी एसपिपीको बारेमा स्पष्ट साथ एमाले उभिएको छ, अहिले एसपिपीको विरुद्धमै उभिया छ। कारण एसपिपी सैन्य गठबन्धन हो। त्यसो त हामीले एमसिसी पारित गर्नुभन्दा पहिलेदेखि नै भन्दै आएका थियौँ, एमसिसी इन्डो पेसिफिक स्ट्र्याटेजी भित्रको एउटा पाटो हो। यो अमेरिकाको सैन्य रणनीति हो। एमसिसी सम्झौता गर्नु भनेको नेपाललाई अमेरिकाको सैन्य गठबन्धनमा बाँध्नु हो भनेर मैले त तपाईले त यसको अन्तर्गन्तर सबै चीजहरू प्रकाश पार्नु भएको छ। उनीको सरकारले निर्णय गरेर पनि पत्र नपठाउनुको सिधा अर्थ चाहिँ के लाग्छ? निर्णय गरिसकेको हो कि निर्णय भित्रै पनि केही खोट छ? निर्णय के ढङ्गले गर्यो? अब हामी कहिले नलिने भनेर गर्यो कि अहिलेलाई अगाडि नबढाउने भनेर गर्यो भनेर नि मान्छेले शङ्का गर्न थाल्यो। निर्णयमा नि प्रश्न गर्ने ठाउँ देखा पर्यो। अब
निर्णयमा प्रश्न त उठिसक्यो नि, हामी अझै अध्ययन गर्दैछौँ भनेर परराष्ट्र मन्त्रालयले दिइसक्यो। के निर्णय गरे थाहा छैन। नै गठबन्धनमा सहभागी नहुने भन्ने निर्णय गरियो भनेर क्याबिनेटको निर्णय सार्वजनिक गरेका हुन्। सरकारका प्रवक्ताको हैसियतबाट एमसिसीमा दस्तखत गर्ने जो मन्त्री छन् एकजना, ती मन्त्रीले आफै प्रवक्ताको हैसियतबाट आफै बोलेका हुन्। एसपिपीमा सरकार सामेल नहुने भयो, यो सैन्य गठबन्धन भएको हुनाले यसमा सामेल नहुने निर्णय गर्यो भनेर आफै बोलेका हुन् उनले। तर पत्र पठाउन किन? तर अहिले परराष्ट्र मन्त्री नारायण खड्का छन्, सायद उनको अब मिलेन कि कुरा, प्रवक्ता र यो परराष्ट्र मन्त्रीको बिचमा कुरा नमिलेको। होइन, त्यसरी हामीले चाहिँ इकाइमा किन जानु पर्यो र? क्याबिनेटले निर्णय गरेको त्यही ढङ्गले हो भने त पत्र पठाउन परराष्ट्र मन्त्रीको मिलेन कि सञ्चार मन्त्रीको मिलेन कि फलानुको मिलेन नि भनेर केसलाई केलाउन जरुरी हो र भने? यदि निर्णय गरेको हो भने यही कुरा म भन्दैछु। यदि क्याबिनेटले निर्णय गरिसकेको हो भने परराष्ट्र मन्त्रालयले के अध्ययन गर्ने हो? हामी पत्राचार गर्नको निम्ति अध्ययन गर्दैछौँ रे, अब कति समय लाग्ने हो? पत्राचार गर्नको निम्ति एसपिपीलाई अध्ययन गर्न क्याबिनेटले निर्णय गरिसकेपछि के को लागि अध्ययन, के अध्ययन? अर्को कुरो, पत्राचार गर्न कति दिन अध्ययन गर्नुपर्ने हो, अवधि कति हो? सामेल नहुने भनेर क्याबिनेटले निर्णय गरेको नै लामो समय बितिसक्यो त, 1 महिना 1.5 महिना भइसक्यो। स्पष्ट हुनु पर्दैन? अनि फेरि क्याबिनेटले गरेको निर्णयलाई अध्ययन गर्ने हैसियत एउटा मन्त्रालयले राख्छ र के हुन्छ यस विषयमा? क्याबिनेट निर्णय गर्छ, मन्त्रालय अध्ययन गर्दैछु भन्छ, यो त सिधै मान्छेको आँखामा छारो हाल्ने कुरा भएन र? यही कुरालाई उठाएर भीम रावलले प्रधान सेनापति प्रभुराम शर्मालाई समेत अगाडि राखेर परराष्ट्र मन्त्री नारायण खड्कालाई र्याख पार्नु भएन सार्वजनिक लेखा समितिमा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा। संसदको रोस्ट्रममा पनि उहाँले बोल्नु होइन यो कुरा। जवाब दिनु पर्दैन परराष्ट्र मन्त्रीले, प्रधानमन्त्रीले जवाब दिनुपर्ने मुद्दा होइन यो देशकै महत्त्वपूर्ण सवाल भएको हुनाले र सरकारको पनि नैतिकताको कुरो हो कि यो। निर्णय गरिसकेको कुरो परराष्ट्र मन्त्रीले अध्ययन गर्दैछु भन्न पाउँछ? सरकारले पनि यसमा चासो राखेर यसलाई पन्छाउन प्रयास गर्नुपर्ने हो, यसलाई निष्कर्षमा पुर्याउन प्रयास गर्नुपर्ने हो। लज्जा छैन, न सरकारलाई लज्जा छ, न संसदलाई लज्जा छ। कुनै निकायले एउटा यो गर्दाखेरि यस्तो हुन्छ भने नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँ। तर यो बिचमा गृहमन्त्रीले त हामीले पत्र पठाइसक्यौँ भनेर झुटो पो बोलेछन् है? पुरै झुटो। गृहमन्त्री जस्तो ओदामा बसेको मान्छेले हामीले पत्र पठाइसक्यौँ भनेर भन्छ, अर्कोले पठाएको छैन भन्छ। अब गृहमन्त्रीले त्यो बोलेको सुन्दा बित्तिकै मैले एउटा अन्तर्वार्तामा बोलेको थिएँ, पत्र सार्वजनिक गर्नु पर्यो नि त। हुन त यिनी नैतिकतै नभएका पात्रहरू छन्। अहिले हेर्नुहोस्, तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धन दलका प्रमुख पात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संयुक्त दस्तखत गरेर एमसिसीमा प्रतिबद्धता जनाएको पत्र अहिलेसम्म सार्वजनिक भएको छैन, पढ्नै पाइएको छैन। त्यो के छ के छ त्यस्ता गोप्य पत्र अरू कति पठाएका होला? खालि त्यो विषय त बाहिर आयो नि, देउवाले प्याट्टै एक दिन हामीले त चिठी नै पठाएको छौँ भनेर बोलेर न विषय आयो बोले, भनेपछि त्यो बेलासम्म त गोप्य राखेका थिए। प्रचण्डले त्यस्ता कुरा अझै कति गोप्य होलान् भनेर आशंका प्रचण्डले आफ्नो तर्फबाट त्यो पत्रलाई सार्वजनिक गरिदिने, अथवा यो अहिलेको एसपिपी सवालमा प्रचण्डले अलिकति जोडदार ढङ्गले आवाज उठाइदिने, यस्ता जो राष्ट्रियतासँग जोडिएका अत्यन्त संवेदनशील विषयहरू छन्, यी विषयहरूमा प्रचण्डले जनताको भावनाको प्रतिनिधित्व हुने गरी, जनताको मन छुने गरिकन उहाँले आफ्नो केही हैसियत देखाउन सक्नुपर्ने हो। तर कुन्नी किन उहाँ मौन हुनुहुन्छ, उहाँ किन चुप हुनुहुन्छ, किन बोल्नुहुन्न उहाँ? यो नै सबभन्दा अनौठो कुरो हो। प्रचण्ड पनि कहीँ न कहीँ परिबन्धमा छन् भन्ने, परिबन्धमा हुनुहुन्छ भन्ने कुरो त्यो त एमसिसी देखिकै यसको श्रृङ्खलाहरू हेर्ने हो भने त्यो आशंका गर्न सकिन्छ। एमसिसी मात्रै किन, तपाईँको मैले त यो जब उहाँहरू शान्ति प्रक्रियामा आउनुभयो, शान्ति प्रक्रियामा आएपछि बालुवाटारबाट 23 बुँदे तपाईँको के सम्झौता पत्र भनेर 23 बुँदे सम्झौता सहमति पत्र भनेर सार्वजनिक गर्नुभयो। त्यो 23 बुँदे सहमति पत्रमा आप्रवासीहरूलाई नेपाली नागरिकता उपलब्ध गराउने भनेर लेखियो। त्यो राष्ट्रघातको बीजारोपण भनेर लेखेँ मैले, मेरो जनधारणा साप्ताहिकमै लेख्याउँ। अब त्यसपछि
40 लाख विदेशी नागरिकहरूले नागरिकता लिए भन्ने कुरो सुनिएकै हो। संविधान सभाको चुनावमा जानुभन्दा पहिले, चुनावको घोषणा हुनुभन्दा पहिले विदेशी नागरिकहरूलाई नागरिकता दिलाउनको निम्ति त्यत्रो कसरत गरियो र त्यो कसरतमा प्रचण्ड किन प्रयोगमा आउनुभयो? यो गम्भीर प्रश्न उठ्यो त्यो बेला। तर पार्टीभित्र फुट्या थिएन नि त पार्टी उहाँहरूको, एक ढिक्का थियो। कुनै नेताले यो विषयमा पार्टीभित्र जबरजस्त ढङ्गले कुरा उठाएको सुनिएन। पछि पार्टी फुट्यो, फुट्दाखेरि पनि यो मुद्दा त्यति उजागर भएन जो उजागर हुनुपर्थ्यो। त्योभन्दा पहिले तपाईँ राजा वीरेन्द्र हुँदैखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले नागरिकता सम्बन्धी विधेयकलाई अर्थ विधेयकको जामा लगाएर संसदबाट पारित गरेर पठाथे लालमोहरको लागि। वीरेन्द्रले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा स्वीकृत गर्न मिल्छ मिल्दैन, स्वीकार गर्न सकिन्छ सकिन्न भनेर सर्वोच्च अदालतसँग परामर्श, उहाँले कानुनी परामर्श माग्नुभयो। सर्वोच्च अदालतले नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा लिन मिल्दैन भनेर जवाब दिएपछि वीरेन्द्रले संसदमा फिर्ता पठाइदिनु भयो र भारतको स्वार्थमा, भारतीय सरकारको स्वार्थमा लागू गर्न खोजिएको, त्यो बेलै लागू गर्न खोजिएको गणतन्त्र नआउँदै अथवा माओवादी युद्धमा छँदैको अवस्थाको कुरा गर्दैछु मैले। त्यो बेला नै नेपाली काङ्ग्रेस र नेकपा एमाले नागरिकता नीतिलाई यही रूपमा, जुन रूपमा अहिले घिसारिँदैछन् क्रमिक रूपमा, एकपटक संविधान सभाको चुनाव अगावै घिसारिएका छन्, फेरि अहिले घिसारिँदैछन्। तपाईँको जति पनि लावारिस बच्चाहरू भेटिन्छन् नेपाल सरहदभित्र, ती सबै लावारिस बच्चाहरूलाई वंशजको नागरिकता दिने मूर्ख दिमागले पनि सोच्न नसक्ने, एउटा पागलले पनि सोच्न नसक्ने यो खालको चिन्तन अहिलेको सरकारले बनाइराखेको छ। अहिलेका मन्त्रीहरूले यस्तो खालको विधेयक लगेर संसदमा पारित गर्ने प्रयास गरिरहेछन्, तपाईँ देखिराख्नु भएको छ। जस्तो अब यो एसपिपीकै सन्दर्भमा यसको च्याप्टरमा चाहिँ अन्तिम कुरा गर्दाखेरि शेरबहादुर देउवा फेरि अमेरिका जाने त तर्खरै गर्दै रहेछन् अहिले पनि राष्ट्रसङ्घको महासभा। त्यसैको निम्ति पत्राचार भएको छैन। त्यही हो विषय खासमा यो। बिल्कुल भने यो त्यसैको क्याबिनेटले निर्णय गर्यो। पत्राचार नहुनुको कारण के हो भने त्यहाँ गएर शेरबहादुर देउवाले के आन्तरिक रूपमा केही कमिटमेन्ट गर्नुहुन्छ, त्यो कमिटमेन्ट सार्वजनिक हुनेवाला छैन। त्यो भोलि मात्रै सार्वजनिक हुन्छ। जसरी तसरी नेपाली काङ्ग्रेसको बहुमतको सरकार बनाउने, सके त उसको अत्यधिक बहुमत ल्याएर सरकार बनाउने, एकमना सरकार बनाउने। यदि सकिएन भनेदेखि लार्जेस्ट पार्टीको रूपमा भए पनि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाएर अथवा नेपाली काङ्ग्रेसको अन्य कुनै पात्रलाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने, अमेरिकाको सहयोग त्यसमा पर्याप्त लिने। यसलाई निर्वाचनको एउटा फन्डा बनाउनकै लागि या अमेरिकीहरूसँगको विश्वास लिनकै लागि म आएँ भने फेरि एसपिपी पास गर्छु भन्ने एउटा प्रमाण बाँकी राख्नकै लागि एसपिपीको च्याप्टर क्लोज गर्न काङ्ग्रेस चाहँदैन कि शेरबहादुर देउवा चाहँदैनन्? प्रष्ट कुरो नेपाली काङ्ग्रेसै चाहँदैन। नेपाली काङ्ग्रेस केही मान्छेहरू त विरोधमा छन् त अहिले एसपिपीले गगन थापाकै कुरा गर्नु, हिजो एमसिसीको पक्ष आए तर अहिले एसपिपीको विरोधमा छन्। यो खालको चाहिँ कस्तो खालको विरोधाभास हो यो? एसपिपीको विरोधमा खुलेर गगन थापाले कहाँ बोल्नु भएको छ र? मलाई देखाउनुहोस् त कहीँ। एसपिपी गर्न हुँदैन भनेर त बोल्नु भएकै छ। त्यो सामान्य रूपमा संसदमा पनि बोल्नुभयो, अरू मिडियाहरूमा पनि बोलिरहनु भएको छ। एसपिपी गर्न हुँदैन। एसपिपी भनेको एमसिसीको एउटा अङ्ग हो। हुँदैन भन्नु पर्यो देउवाले भनिरहेको थियो। एमसिसी गरिसकेपछि एसपिपी गर्न हुँदैन भनेर साध्य हुन्छ अब? उहाँले गरिसक्नु भएको छ नि। अमेरिकाले जवाब दिएन। एसपिपी सम्झौता गर्नै पर्दैन, एसपिपी कार्यान्वयनमा गइसकेको छ भनेको छैन। गगन थापाले चलाखी देखाउनुपर्छ त्यहाँ। उहाँले त चारपाटा मुण्डन गरेर बिल्कुल थानकोट होइन, के भन्छ त्यो मुगलिने कटाउने भन्दै थियो। कहाँ मुगलिङ कटाएर त्यो विप्लवजीले भने म भन्दैन, मैले त सीमा कटाउनु पर्छ उहाँलाई। नेपालको सीमा नै कटाएर, नेपालको सिमाना कटाएर आफै काट्नुपर्छ उहाँले। यदि नैतिकता छ भने, नैतिक धरातलमा अलिकति पनि उभिने हो भने, एमसिसी पास भयो भने त्यो एमसिसीको बहानामा अमेरिकी सेना नेपालमा आइपुगे भने म नेपाली नागरिक हुँ, मेरो नागरिकता हरण गरिदिनु, खारेज गरिदिनु, मेरो चारपाटा मुडेर मलाई
थानकोट कटाइदिनु भनेर भन्नुभएको थियो। थानकोट कटाएर मात्रै हुँदैन, सीमा कटाउनुपर्छ। कसैले कटाउनु पर्दैन उहाँले आफै, किनभने संविधानमा कानुनमा उहाँलाई यो चारपाटा मुडेर पठाउने व्यवस्थै छैन। त्यसकारण उहाँले आफ्नो नैतिक परिबन्धमा उहाँ पर्नु भएको छ। यदि नैतिकता छ भने उहाँले आफै चारपाटी मुडेर लौ म हिँडेँ भनेर घोषणा गरेर जान सबभन्दा राम्रो हुन्छ। त्यति गरिदिने हो भनेदेखि ए अमेरिका तिमीहरू फिर्ता जाऊ, होइन यदि जाँदैनौ भनेपछि तिमीहरूको एमसिसी फिर्ता लग्दैनौ भनेपछि मैले कमिटमेन्ट गरेको थिएँ तिमीहरू सेना सहित आउन थाल्यौ, त्यसकारण म अब चारपाटी मुडेँ भनेर अमेरिकालाई चेतावनी दिएर घोषणा गरेर निस्किन्छ। तर उनलाई त कुनै पनि रियलाइजै छैन, छैन त्यो विषयमा रियलाइजै छैन। बरु एसपिपी चाहिँदैन भनेको छ नि, त्यसमा चाहिँ त्यही बस्नकै लागि भन्ने त्यसपछि अलि बढी चलाखी गरे कि अब काट्नु पर्यो चारपाटा मुड्नु पर्यो भन्ने लागेर यसो पो भने कि नैतिक धरातलमा नभएपछि यस्तै हुन्छ। हेर्नुहोस्, सबभन्दा मुख्य कुरो नैतिकता हो। म के बोलेँ, पञ्चायत कालका सर्वाधिक चर्चित प्रधानमन्त्री सिंहदरबारमा आगो लाग्यो, उनी बालुवाटारमा सुत्या थिए। सिंहदरबारमा आगो लाग्दा मध्यरातमा लागेको आगो अथवा जुनसुकै बेलामा पनि आगो लाग्न सक्छ तपाईँको। त्यो आगो लाग्दाखेरि बालुवाटारमा सुतेको एउटा प्रधानमन्त्रीले सिंहदरबारको कुनै एउटा घरमा आगो लागेको नैतिक जिम्मेवारी लिनुपर्ने हो किन? तपाईँ आफै सोच्नुहोस् त। त्यही कारणले उसले राजीनामा गर्यो, कतैबाट दबाब थिएन उसलाई। नैतिकता भने त्यो हुन्छ। रङ्गशालामा तपाईँको खेल चलिरहेको थियो, हावाहुरीको बेग चल्यो, त्यो बेला मान्छेहरूमा भाग भयो। त्यो बेलाका खेलकुद मन्त्री थिए, शिक्षा तथा खेलकुद मन्त्री के विष्ट, केशरबहादुर विष्ट। के गल्ती थियो उनको? हावाहुरी ल्याउने काम उनले गरे हुन् र? केशरबहादुर विष्टले ल्याएर आएको हो र हावाहुरी? त्यो हावाहुरीबाट भएको भवितव्यको जिम्मेवारी लिएर उनले राजीनामा गरे। नैतिकता भने चाहिन्छ के? एमसिसी सम्झौताको कारणले गर्दा ती अमेरिकी युद्धक विमानमा के आए? एयरफोर्समा के ल्यायो अमेरिकाले? गगन थापालाई थाहा छ? म तपाईँको मिडिया मार्फत म सोध्न चाहन्छु, गगन थापालाई थाहा छ अमेरिकी विमानमा के आए? त्यो जानकारी लिन पाउने अधिकार समेत छैन। एमसिसी सम्झौताको धारामा लेखिएको छ, बुदामा लेखिएको छ। आयो ल्यायो, तर के ल्यायो केही पनि थाहा छैन। अब यहाँ त एमसिसी को आवरणमा को आयो, के ल्यायो, कुन देशको नागरिक आयो, के ल्यायो, जानकारी लिन अधिकार छैन नेपाल सरकारलाई। अब त एमसिसी एसपिपी यो पारित भएन भने फेरि अर्को बाटोबाट एकदम जबरजस्त गरिरहेछ अमेरिकाले। एसपिपी पारित हुनै पर्दैन भनेर अमेरिकाले भनिसकेको छ। एसपिपीमा हामी सामेल हुँदैनौँ भनेर क्याबिनेटले निर्णय गर्यो। पारित हुने नहुने अर्को पाटो हो। हाम्रा देशका राजनीतिक नेताहरू किन मूर्ख बनिरहेछन् भन्छु म। अमेरिकाले बोलेको त सुन्नु पर्यो नि। यो पारित हुनु, यो सम्झौता पारित हुनु पर्दैन, यो सम्झौता गर्नै पर्दैन। पारितको कुरा किन? सम्झौता गर्न पर्दैन। पहिले तिमीले दरखास्त हालेको थियौ, हामीले ओके भनिसक्यौ, त्यो पनि धेरै समय भइसक्यो भन्छ उसले त। नेपाली सेनाले पठाएको भनेर पत्र समेत सार्वजनिक गरिदियो। अनि नेपाली सेनाले त्यसमा स्पष्टीकरण दिएछ, यो पत्र त हामीले यहाँ भएका विभिन्न खालका दुर्घटनाहरू हुन्छन्, त्यो बेला भूकम्प आएको थियो, भूकम्पमा उद्धार कार्यको निम्ति गठबन्धन गर्ने भनेर पठाएको हो, सहयोग गर भनेर पठाएको हो भनेर भन्यो। अब वैशाखमा भूकम्प गएको थियो, कार्तिकमा पत्र लेखिया छ। त्यसैलाई प्रश्न उठाइयो, यो के हो त कुरो भनेर नेपाली सेनाको प्रधान सेनापतिले हाउसमै गएर पनि सांसदहरूको बिचमा बोल्या त सार्वजनिकै भयो। त्यो कतिको विश्वसनीय छ, कतिको जवाबदेही छ, उहाँको तर्क कति बुझियो? भीम रावलले त्यही खण्डन गर्नुभएको छ, अरू सांसद मित्रहरूले पनि त्यही खण्डन गर्नुभएको छ। न एमसिसीदेखि एसपिपीसँगसम्म पनि भीम रावले जसरी स्पष्ट आफ्नो अडान राखिरहनु भएको छ, त्यो एकदमै प्रशंसनीय विषय हो। प्रशंसनीय छ। भीम रावलजीले राख्नु भएको छ, तपाईँको झलनाथजीले मजासँग राख्नु भएको छ। अहिलेसम्म पूर्व प्रधानमन्त्रीको समेत हैसियत भएको मान्छे हो उहाँ। त्यही कारणले नेकपा एमाले
फुटेको पनि दृष्टान्त देखिएकै छ। अब अहिले व्याख्यात्मक घोषणा भनेर एमसिसीको सन्दर्भमा एमसिसीमा खराब पक्षहरू छन्, नेपालको अहित गर्ने पक्षहरू छन् भन्ने कुराको स्वीकारोक्ति त त्यही 12 बुँदे छ नि, छर्लङ्ग छ त। कि त अमेरिकाले त्यो 12 बुँदेलाई ग्रहण गर्नु पर्यो, स्वामित्वमा लिनु पर्यो नि त अमेरिकाले, के भने खारेज गर्नु पर्यो। नेपालको संसदले पारित गरेको हो त्यो। यदि यो 12 बुँदे पारित हुँदैन भने एमसिसी पनि पारित हुँदैन। संसारको मानव अधिकारको वकालत गर्ने अमेरिकाले नेपालको संसदबाट पारित भएको व्याख्यात्मक टिप्पणीलाई किन अस्वीकार गर्ने? अस्वीकार गर्ने के अधिकार छ उसलाई? अमेरिकाको यस्तै चरित्रले गर्दा, यस्तै जबरजस्तीले गर्दा, यस्तै हठले गर्दा अहिले खस्किँदो छ अमेरिकाको अवस्था। उसको उद्देश्य के हो भन्ने कुरा त हामीले बुझेका छौँ नि, छर्लङ्ग छ।